So right now it's the second day and हाम्रो चियरको शपिङ अझै पनि कन्टिन्यू नै छ, सकिसकेको छैन हैन। हिजोको भ्लगमा चाहिँ अब शपिङ गर्दा गर्दा धेरै थाक्यो दिनभरि अनि आज चाहिँ अनि हिजो त्यति सामान पनि हामीले पाएन टार्गेटहरुमा, लाइक अब सामान त थियो टन्नै तर त्यति मनपर्ने सामान त हैन। सो अहिले चाहिँ वी आर एट दिस प्लेस, यो चाहिँ फ्याक्ट्री आउटलेट एरियाको लाइक फिलाडेल्फियाको हैन नजिक। अनि यहाँ चाहिँ यु क्यान फाइन्ड हुन्छ नि अब सबै ब्रान्डहरुको आफ्नो आफ्नो आउटलेट हैन, त्यहाँ चाहिँ अनि सामान मजाले पाउँछ भनेर हामी यता आइरहेको। आज चाहिँ अब सबै यो H&M, क्लिन्टन, अब यो सोरोस्की, केल्भिन केन हैन सबै कस्टको पनि रहेछ। डिफ्रेन्ट ब्रान्डहरुको आफ्नो आउटलेट भएपछि यहाँ सामान अझै भेराइटिज अफ अप्सन्स हुन्छ जस्तो लाग्यो वी केम हियर। अनि यो भ्लग चाहिँ कम्प्लिटली शपिङको मात्रै हुनेवाला छ जस्तो लाग्यो, यही शपिङ गरेर एन्ड गर्छ होला हामीले। This is the place. यो चाहिँ RS भनेर चाहिँ के फुल फर्म के आर्स छ? Restoration Hardware. Restoration Hardware. यहाँ चाहिँ मजाले सोफा एभ्रिथिङ हामी सोफा हेरेर डाइनिङको लागि चेयर हेरेको मेन त लुक्स गुड। यो राम्रो छ मेन त, मलाई यो राम्रो लाग्यो हो। अन्त लाइक त सिटी छ सफा गर्न गाह्रो हुन्छ नि, यहाँनिर त्यो यसो कलर्सहरू पाइँदैन, यहाँ त जे हो त्यो लिनुपर्ने हो। You don't get colorमा अप्सन त्यस्तोमा फ्याक्ट्रीमा आउटलेट ए होलसेलमा बेचिरहेको छ। रेटै फरक हो जस्तै यसले चाहिँ जस्तो ओरिजिनल यति अनि आउटलेटको अलिक पैसा यति भन्दा सस्तोमा पाइरहेको। यो चाहिँ लाइक फ्याक्ट्री आउटलेट भएको कारणले गर्दाखेरि यु बाई द्याट्स ओभर हियर हैन, किनभने सस्तो रेटमा आउँदो रहेछ हैन। जस्तो 6000 छ भने 3000मा आउने रहेछ, तर you don't have option के यहाँ जे छ त्यो उठाउनु पर्ने टाइपको। So we entered another store. यहाँ चाहिँ फ्रेम्सहरू छ, you can customize frames over here. It's you know the size of this? Not sure, but like कस्तो मजाको छ एभ्रिथिङ। पछि यस्तो चाहिँ बनाउनु पर्छ, यसो बनाएर घरमा टाल्नु पर्छ पछि। So we're done with the painting thing and framing thing. अब we're moving out to a different store. Two for 24. You got Men's it. Monsoon. Daniel? अच्छा मजाले सेलमा रहेछ, 25, 25, 45 भनेर सेलमा राखेको छ अलिक लोवर कस्टमा। कोलम्बियामा अलिक महँगो थियो 79, 80 यसो थियो, यहाँ चाहिँ 20 यसो छ। So we're out of the store, रेगेटा मजाले सेलमा रहेछ लुगाहरू राम्रो रेटमा। It's good. Now let's go to another one. These are all handmade अनि प्राइसहरू पनि एकदम महँगो छ, लाइक $29-50 एउटाको, तर डिस्काउन्ट गरेर $1250, विच इज लाइक 1.5 लाख जस्तै। राम्रो छ तर एकदम लाइक एभ्रिथिङ इज डिफ्रेन्ट एन्ड युनिक। सो वेयर एट अस्कस बच्चाहरूको लागि सामान हेर्दै, सानो बच्चाहरूको लुगाहरू। ओ बाबाले डेनिम किन्दैन क्या, डेनिम रहेछ नि। सो यहाँ चाहिँ अब हामी बाबुको लागि लुगाहरू हेर्छौँ इफ कुनै राम्रो भेट्छ कि, एन्ड देन विल मुभ द नेक्स्ट स्टोर। यहाँ चाहिँ कस्तो मजाले लाइक एभ्रिथिङ क्या, सो सेट पनि पाउने होइन। अन्त अब विन्टर आइरहेको छ, सो यस्तो लुगाहरू खासै काम त छैन। अझै बाक्लो त छैन के भन्नु बाक्लो भित्रबाट हुन्छ उसको लुगा होइन, यसले तात्छ तताउँछ। 24 महिना छैन, 18 महिना मात्रै छ। यहाँ छ यत्रो अर्कै कलर रहेछ। हुन्छ त्यही लिनु नि तपाईहरुको राम्रो यो पनि छ 24 मन्थ्सको। यत्रो दे 24 मन्थ्स। टोपी नभएको होला लिन। ए टोपी नभएको। आई फर्गट टु मेन्सन, अस्ति मैले जुन त्यो म्याक्स लेन्स मोड किने भन्छ नि, सो त्यसको एक्चुअल युजेस चाहिँ यस्तो हो क्या,
लाइक म जता हिँडे पनि जसरी घुमाए पनि होइन माई होराइजन इज गोइङ टु बी स्ट्रेट क्या मैले क्यामेरा पुरै घुमाइरहेको छु बट स्टिल इट्स स्ट्रेट एज सो है त कस्तो मैले भन्न खोजेको के हो भनेर म देखाउँछ है मेन वर्क अफ दिस लेन्स चाहिँ यसरी अब मैले यसलाई यसरी घुमाए पनि मेरो होराइजन चाहिँ इट्स गोइङ टु बी स्ट्रेट नै क्या घुम्नेवाला छैन क्या सो यसको फाइदा भनेको चाहिँ स्टेबलाइज हुन्छ मजाले हल्लिँदैन होइन हल्लियो पनि त्यस्तो उस हुँदैन होइन म पुरै बङ्गाइरहेको छु बट स्टिल स्ट्रेट होराइजनमै छ क्या होराइजन लक भनौँ न यो लेन्सको मेन फिचर्स थियो त्यही भएर लिएको सो अरूहरूले कसैले लाइक सोचिरहनु भयो होला के गर्छ यसले भनेर भने चाहिँ त्यही नै हो यसको मेन फिचर्स चाहिँ फिनिस लाइन भनेको छ सो एक्चुअली फिनिस लाइन यहाँ चाहिँ एडिडास नाइकीहरूको सामान पाइने रहेछ एडिडासको सामानहरू मजाको हुडीहरू सुजहरू सबै छ यहाँ सो अहिले त अब हाम्रो स्नो बुट लिनुपर्ने छ सो यस्तो सुजहरूले त काम छैन किनभने म बस्ने ठाउँमा इट्स लाइक -20 जस्तो पुग्छ अनि बब्बाल पर्छ नि त सो स्नो बुट्सहरू नै लिनुपर्ने हुन्छ सबै यहाँ चाहिँ नाइकी एडिडासहरूको सामानहरू रहेछ रिबकको होइन पुमा राम्रो लुगाहरू रहेछ बच्चाको लागि बुट पनि रहेछ कस्तो मजाको बुट रहेछ इट्स लाइक $90 for this boot 9,000 good pink soda in the back black ठिक छ it's all good let's go to another store now त्यो राम्रो चाहिँ केही पनि देखेन मैले thank you so अहिले चाहिँ नर्थ फेसमा छिरेको हामी नर्थ फेसको लुगाहरू हेर्नलाई ज्याकेट्स नर्थ फेसको लुगाहरू मजाले युज साइज ज्याकेटहरू स्नो ज्याकेट्सहरू हुडिजहरू नर्थ फेसले लेखेको टिल्लिल्ले टल्किने खालके रहेछ जाने ओके मजाले मजाको ठुल्ठुलो हुडिजहरू टोपीहरू टोपीहरू पनि रहेछ टोपी सोपी ज्याकेट कस्तो राम्रो रहेछ कति यसको 269 डबल ज्याकेट रहेछ भित्रपट्टि डबल भएको टाइपको रहेछ राम्रो खै अहिलेसम्म त खासै केही मन परेको छैन यस्तो लगाम टाइपको भएको त बट टिम्बरल्यान्डको सोरुम रहेछ एक्चुअली त्यहाँ स्नो बुट्सहरू हेर्नु पऱ्यो अर लेट्स कल इट त्यो डक्टर मार्टिन टाइपको बुट हुन्छ नि यिनीहरूको पनि छ नि त सबै बुट ट्राई गर्नु पऱ्यो जस्तो थ्याङ्क यू यहाँ चाहिँ त्यो ढोका खोलेपछि अगाडिबाट पुरै आइरहेको छ भने ढोका त्यो समात्दिनु पर्ने त्यो छ क्या समात्छ मान्छेहरूले अनि अर्को मान्छेलाई पास हुनु दिन्छ क्या मैले भने यस्तो बुटहरू रहेछ मलाई यस्तो बुटहरू बनाएको थिएँ यस्तो खालको बुट हेरिरहेको बट हल्का ग्रिन यहाँ रहेछ ल यस्तो खालको हेरिरहेको मैले चाहिँ यो राम्रो लाग्छ कि मलाई चाहिँ कलर राम्रो लाग्थ्यो $180 यसको भनेको 20-22 Yeah, it's good. I'm just looking for like these types. Do you see a size there? I just want to ask like are these good for snow? For snow? No, not the kind of like not the kind of hiking snow, but the city one to move around in the city. So just to like wear it out in the city? Yeah. I mean, it could be, but I don't think these waterproof. That's the only thing. Okay.
Yeah. Some These are waterproof, right? Yeah. Okay. This one's not. Yeah, this one, no, I don't think. Okay. Because it will have the sun. Most of these, you'll see the sun. Water. Okay. Okay, let me check. Thank you. I mean, we got these over here. The green ones over here, that's waterproof. I mean, they're not exactly like those, but in a way they are. Okay, these ones are waterproof. Yeah, these Okay, nice. Okay. Most of this whole row's waterproof. Okay. It looks good. राम्रो छ. Let me decide. कुन लिने भनेर. Like 3 of them, 3 or 4 on this row. It's waterproof. Okay. यो feel कस्तो different छ कि waterproof वालाहरु. And I think this one सकेसम्म लेस नभएको वाला लिन खोजेको हो. लेस सबैमा लेस त लेस हुन्छ जस्तो छ यहाँको सामानहरुमा. It looks good. Actually the lens सोध्नु पर्ला. I might get one. जस्तो हैन यहाँ त कस्तो waterproof लेखा हुन्छ के. So I think I might get one. अहिलेलाई बुझ्छ राम्रो छ. I think I should decide to get one. Actually त्यसलाई बोलाउनु पर्यो. Hello, I'm Aizen Timila भन्नु. I'm Aizen Timila. I'm vlogging. Look at these beautiful grasses. I'm eating egg. I'm eating egg white. And I love egg white chipinyo. I love this is my favorite food, and this is the only thing I eat. So अब चाहिँ Levi's के देख्छ कि राम्रो. Levi's को प्यान्टहरु सबै 50% off. हुडीजहरु नि रहेछ. हुडीजहरु. Password. So that'll get you free shipping. के भेटिस? Shorter रहेछ नि त. Short प्यान्टहरु पनि छ. Prices-हरु चाहिँ त्यसै छ 70. 70 मा I think it's 50% off. भनेको $35 मा यो प्यान्ट which is not bad. नेपालमा पनि 2200-2500 त पर्छ. अलि राम्रो क्वालिटीको ठिक्क खाले क्वालिटीको 1200 सम्म पर्छ. वर्स्ट क्वालिटीको 800 पर्छ हैन. Levi's को सोरुममा स्टोरमा हेर्दाखेरि चाहिँ 70 मा 50% off is not a bad thing. राम्रो प्यान्टहरु छ नि त हैन. क्वालिटी पनि राम्रो छ. सायद साइजहरु चाहिँ मिल्दैन के हामीलाई. लेन्थ वाइज लामो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ. 50% off त छ तर कति हो यसको हुनु चाहिँ एक्चुअल प्राइस चाहिँ थाहा छैन. Okay, 29 को 55 50% off भनेको 14 जस्तै $14 जस्तै हो. टी-शर्टको 1400 रुपैयाँ ठिकै हो. यसमा पनि 700 त परि नै हाल्छ. डुप्लिकेट Levi's के हाई कपीकै भनौँ न 700 लिन्छ नि यहाँ. अब राम्रो हेर्छ. Good price. This looks good. This looks good. What's this? Okay, 44 is like $22. $22. But I'm not nice. 22 is a bice. Is good price. Okay, the 11s on the board. If so, I get this one. I think your winter मजाले काम गर्छ. लामोले पनि रहेछ. That would be good, I guess. भाइटिकामा दिनलाई पनि हुन्छ. यसले लगाइरा रहेछ ल. Same thing. यो पनि राम्रो रहेछ. Jeans with here woody type को सबै mixed up. Good. Let me see if I can get one. यो वाला मन पर्यो दिलाई मन पर्यो भने लिन्छु नभए चाहिँ I won't get that. अरु त केही पनि लिन्छु. Okay, I got myself the gray one. Signed up into our loyalty program. It'll get you the same as the student discount, and also it'll get you emails so you can be more aware of when things come back. Okay. Yeah, I got that. So it's the same, I can't do both. Price चाहिँ कति छ हेर्नु पर्यो. 22 जस्तो पर्छ होला. I don't need ID. नेपालमा त डबल एक्सल लाउनु पर्छ. यहाँ चाहिँ मलाई चाहिँ लार्जली हुने के. लार्ज म भन्दा नै एकदम ठुलो मान्छे हुन्छ यहाँ त. सो यहाँको डबल एक्सल अति नै ठुलो. So I got myself the Levi's toy हेरेको होला.
And finally केही भेट्यो for me. अब shoes को I don't know what I'll do, but यो चाहिँ भेट्यो. Now this will be my Tihar gift. Tihar gift हैन. Shoes चाहिँ let's see के हुन्छ. अहिले चाहिँ अब different store मा जान्छ होला हामी. They look nice. Yeah. And it's a mirror right there, so if you want to look at it. Yeah, okay, I'll try. I'm trying to get these boots. I think it Yeah, I'm looks thinking good. about getting them too, my man. It looks good, I think. Yeah, it looks good. Yeah. I think it looks good. It's like discount going at 150, 160. Looks good. Camera sold around just it's a Timberland shoes. It looks good. हिँड्दाखेरि पनि कम्फर्टेबलै छ. So we're getting this one right now. अघिको चाहिँ गोल्ड थियो त्यो लेसको माथि. So we're getting the silver one. त्यो माथि सिल्भर भएकोलाई है धेरै गोल्ड थियो झिलिमिली हुन्छ जस्तो लाग्यो. It has like this part is silver and black. Finally we're getting this one. We got these shoes and obviously we'll go back home. Shopping as a place सक्यो. अब I think the अरू भ्लग गर्नु पनि गर्दा केही पनि छैन. अब maybe we'll stop for a dinner. Dinner गरेर के देखेर आउनु हैन. We might stop for dinner. We might not. So आजको लागि यति नै हो. So meet you people on my next vlog. So if you haven't subscribed my channel yet, then please subscribe my channel and also like and share if you like my vlogs. If you want to see more vlogs, please subscribe and give thumbs up to my channel. Thank you so much. Meet you all in the next vlog.